म को हुँ वा म के हुँ भन्ने प्रश्नको उत्तर खोज्नु अघि म तपाईँलाई एउटा धेरै पुरानो दिमाग खियाउने प्रश्न सोध्छु ल। राम्रो लक्ष्मण दाजुभाइ थिए। रामको सीतासँग बिहा भएको थियो। एकपल्ट जङ्गलमा पानी खोज्दै जाँदा राम र लक्ष्मणले त्यहाँको स्थानीय देवताको चित्त दुखाए, जसको कारण उक्त देवताले दुवैजनाको टाउको काटिदिए। धेरै बेरसम्म नफर्केपछि सीताले खोज्दै जाँदा दुवैलाई मृत भेटाइन्, रोइन्, कराइन् अनि त्यही देवता सीता सामु देखा परे। देवताले सीतालाई भने, तिमीले मेरो 10वटा प्रश्नहरूको सही उत्तर दिएमा तिम्रो पति र देवरलाई फेरि जीवन दिन सक्छौ। सीताले सबै प्रश्नहरूको सही उत्तर दिइन्। प्रसन्न भएर देवताले भने, उनीहरूको टाउको शरीरमा जोडिदेऊ, उनीहरू जाग्नेछन्। सीताले हर्षित भएर दुवैजनाको टाउको हत्तपत्त जोडिदिन्। तर जोडिसकेपछि मात्र थाहा पाइन् कि हतारमा उनले रामको टाउको लक्ष्मणको शरीरमा अनि लक्ष्मणको टाउको रामको शरीरमा जोडिछिन्। देवता अलप भइसकेका थिए। अब तपाईँलाई प्रश्न यो हो, अब सीताको पति को हो? यो प्रश्नको उत्तर हामीले आफ्नो प्राथमिकता अनुसार खोज्नेछौँ। हाम्रो लागि कुन कुरा धेरै महत्त्वपूर्ण छ? मन, शरीर, हृदय, आत्मा कि अन्य के? उत्तर खोज्दा हामीले ती 3 पात्रको दृष्टिकोण पनि बुझ्ने कोसिस गर्नेछौँ। टाउको नै जोड्ने अपरेसन वा गिदी ट्रान्सप्लान्टहरू अहिलेसम्म गरिएको छैन, तर ती हुनै सक्दैन पनि भन्न सकिँदैन। यदि तपाईँलाई यो रिडल कल्चरली इनअप्रोप्रिएट लाग्यो वा नैतिक रूपमा अमान्य लाग्यो वा यस कथालाई अझै सोच्दै जाँदा आफूले सोचेको विचारहरू हेर्दा आफैसँग अप्ठ्यारो लागेर आयो भने मसँग अर्को यस्तै रिडल छ। यसले त्यति अप्ठ्यारो नपार्ला। यदि मैले तपाईँको हाततिर देखाएँ अनि यो कसको हात हो भनेर सोधेँ भने जुनै भाषामा भए पनि तपाईँको उत्तरले मेरो भन्ने नै बुझाउँछ। अर्को प्रश्न, ती आँखा कसका हुन्? मेरो। र म त्यही प्रश्न मुटु, पेट, नाम, गिदी, मन, विचारहरू, भावनाहरू, व्यक्तित्व अनि तपाईँले दाबी गर्ने हरेक जैविक वा अजैविक वस्तुहरू देखाउँदै सोध्नेछु। सबैको उत्तर स्वाभाविक रूपमा मेरो नै हुनेछ। अनि अन्तिममा आउने कडी प्रश्न यो हो, त्यसो भए तपाईँ चाहिँ को हो? यो प्रश्न छ कि जब मैले यो सर्ट मेरो हो भन्छु तब म त्यो सर्ट होइन, म सर्ट भन्दा फरक छु। त्यसै गरी यदि मैले पुरै शरीर, विचारहरू र भावनाहरू मेरो हो भन्छु भने म चाहिँ को हो? म यो शरीर मेरो हो भन्छु भने यो म को हुँ जसले शरीर मेरो हो भनेर दाबी गर्छ? सोच्दै जाँदा प्राय हाम्रो निचोड यस्तो हुन्छ, म एक मानव हुँ जो शरीर, मन अनि अनुभवहरूको सङ्गालो हो। तर यो साधारण र सुन्दा पागलपन जस्तो लागे म को हुँ वा म के हुँ भन्ने प्रश्नले मानिसहरूलाई तबदेखि सताइरहेको छ जबदेखि मान्छेले सोच्न अनि प्रश्न सोध्न थाल्यो। हामीलाई म को हुँ भन्ने प्रश्नको सठिक उत्तर अझैसम्म थाहा छैन। अहिलेसम्म खोजेका उत्तरहरू किन विवादित छन् त? एकपल्ट सुन्नुहोस् है। मानव शरीर एउटा जटिल जैविक व्यवस्था हो। प्रत्येक पल हाम्रो शरीरभित्र लाखौं कोषहरू मर्दै र बन्दैछन्। जन्मदेखि मृत्युसम्म शरीरभित्र विविध प्रक्रियाहरू चलिरहन्छन्। श्वास, पाचन, रक्त सञ्चार र अरू धेरै प्रक्रियाहरू स्वचालित रूपमा सञ्चालनमा हुन्छन्। हामीभित्रको मले यी प्रणालीहरूलाई सञ्चालन गर्दैन। हामीले नचाहँदा पनि मुटु धड्किरहन्छ, पेटले भात पचाइरहन्छ। यदि हात खुट्टा नै काट्यो भने पनि म पूर्ण नै हुन्छ। हात नहुँदा वा खुट्टा नहुँदा कतै पनि यो म भावमा घटबड हुँदैन। म जेट पाइलट नै भए पनि, अर्बपति भए पनि, जीवनभर गाई चलाउँदै बसे पनि, आजीवन कारावासमा बसे पनि, बिरामी भए पनि, हामीभित्रको म छु भन्ने भाव यो शरीर 6 महिनाको हुँदा, 13 वर्षको हुँदा, 50 वर्षको हुँदा वा 101 वर्षको हुँदा पनि एउटै हुन्छ। यो म छु भन्ने भाव शरीर, नाम, पेसा, स्वास्थ्य, व्यक्तित्व वा लिङ्ग नै परिवर्तन भए पनि परिवर्तन हुँदैन। हेर्दा यस्तो पनि देखिन्छ, हामी सबैभित्र म भनेर अनुभव गर्ने चिज एउटै छ, तर विभिन्न काल परिस्थिति अनुसार हामी आफूले आफूलाई म यो, म त्यो, मेरो जिन्दगी, मेरो दुःख, मेरो खुसी भनेर ती वस्तु र भावनाहरूसँग आफूलाई आइडेन्टिफाई गरिरहेका हुन्छौँ। आफैले बनाएको मानसिक संसारको राजा आफै बनिरहेका छौँ। च्वाङजीले त्यत्तिकै म पुतली हो कि मान्छे हो भनेर सोधेका होइनन्। हामी मध्ये धेरैले यस्तो अर्थ नबर्थको म को हुँ वा म के हो भन्ने प्रश्नलाई नचाहिँदो दार्शनिक प्रश्न भनेर साइड लगाइदिन्छौँ, किनकि हामीलाई मै हुँ भन्ने ग्यारेन्टी छ। यो प्रश्न भनेको न्युटनले स्याउ किन सिधै तल झर्यो, किन उडेर गएन वा 6 फुट परतिर झरेन भनेर सोधे जस्तै हो। जब म आफैलाई म को हुँ भनेर सोध्छु, त्यसो गर्दा म आफैले साइकियाट्रिक वार्डमा भर्ना हुन इच्छा गरेको होइन। म को हुँ भन्ने प्रश्न एकदमै मान्य प्रश्न हो।
र यसको पक्कै पनि सर्वमान्य उत्तर हुनै पर्छ। हाम्रो शरीरलाई हेरौँ। यसलाई कुनै पण्डित बाजे वा कसैले एउटा नाम दिएका छन्। यसले आफै काम गर्छ, पेट भरिए दिशा गर्छ, ब्ल्याडर फुल्लिए पिसाब गर्छ, मुटु आफै धड्किरहन्छ, आँखाले प्रकाशको विभिन्न फ्रिक्वेन्सीहरू टिप्छ अनि त्यसलाई इलेक्ट्रिक सिग्नलमा गिधीतिर पठाउँछ। गिधीले सिग्नल डिकोड गर्छ र त्यसको आकृति बनाउँछ, जसलाई मले हेर्छ, अनुभव गर्छ अनि भन्छ मैले यो देखेँ। मुख चलाएर जिब्रोले बाल्यकालदेखि सिकेको आवाज निकाल्छ, जसलाई हामी भाषा भन्छौँ। कानको जाली ध्वनिको कम्पनले हल्लन्छ, कम्पनको कोड गिधीमा पुग्छ अनि गिधीले डिकोड गर्छ अनि मले ध्वनिको अनुभव गर्छ, सुन्छ। त्यसै गरी सबै इन्द्रियहरूले गिधीसम्म विद्युतीय सङ्केत पठाउँछन् अनि मले दृश्य, ध्वनि, दुखाइ, तातो चिसो, कुतकुती अनि आनन्द, शान्ति अनि छटपटी जस्ता चिजहरूको अनुभव गर्छ। यसो हेर्दा यो सम्पूर्ण शरीरले यही रहस्यमय मको रमाइलोको लागि विविध अनुभवहरूको सिर्जना गरिरहेको हुन्छ। यो म नै त्यो अन्तिम अनुभवकर्ता, निरीक्षणकर्ता हो। तातो चिसो, निराशा अनि रिस, आनन्द अनि परमानन्दको, विचारहरू अनि भावनाहरूको। यी सबै हेर्दा हामी दुईवटा सजिलो निचोडमा पुग्न सक्छौँ। 1. मले शरीरको अनुभव गर्छ। 2. मले मनको अनुभव गर्छ। यसबाट के बुझिन्छ भने यो म भनेको न शरीर हो न मन, किनकि अनुभवकर्ता, अनुभव गरिएको चिज र अनुभवमा अवश्य नै भिन्नता हुन्छ। यसको निचोड यस्तो हुन्छ। यो म भनेको अनुभवकर्ता हो, किनकि यसले शरीर, संवेदना, विचारहरू अनि भावनाहरूको अनुभव गर्छ र त्यसैले यो अनुभवकर्ता शरीर होइन, न संवेदना हो न कि विचारहरू र भावनाहरू। त्यसैले म चेतना हो, जसले बच्चा शरीर बढेको, बलियो भएको, बुढो भएको, शक्तिहीन र उत्साहहीन भएको अनुभव गर्छ। म त्यही चेतना हो जसले भोक, यौवनकालमा कामुकता, बुढेसकालमा बिमारीसँगै घट्दै गएको काम वासनाको अनुभव गर्छ। म त्यही अपरिवर्तित चेतना हो जसले मूर्खताबाट ज्ञानतर्फ दिशा लिएको मनको अनुभव गर्छ, दयाविहीनताबाट क्षमाशीलतातर्फ, डरदेखि चिन्तातर्फ परिवर्तन हुँदै गएको मनको अनुभव गर्छ। गर्भदेखि मृत्युसम्म यो अनुभव गर्ने अनुभवकर्ता बाहेक सबै कुरा परिवर्तन हुँदै जान्छन्। अनि प्रश्न उब्जन्छ, यो अनुभवकर्ता म के हो? यो कहाँ अवस्थित छ? यो केले बनेको छ? धेरै दार्शनिक र वैज्ञानिकहरूको निचोड अनुसार यो म वा म छु भन्ने अनुभव गिधीले उत्पादन गरेको भाव मात्रै हो। उनीहरूले यो भावको नाम चेतना राखेका छन्। चेतना, यो अनुभव गर्न सक्ने क्षमता, वैज्ञानिकहरूका अनुसार गिधीमा हुने केमिकल प्रोसेसबाट उत्पन्न भएको एउटा बाई प्रोडक्ट हो, जसको मतलब जब गिधीको मृत्यु हुन्छ त्यसपछि सबै सकिन्छ। मृत्युपछि जीवन छैन, आत्मा छैन, कर्म छैन, परिहरू छैनन्, स्वर्ग छैन, म छैन। हामीले जीवित हुन्जेल यो संसारमा म भएर अनुभव गर्यौँ अनि अचानक सबै गायब हुन्छ, किनकि हामी नै गायब हुन्छौँ। कति सजिलै उत्तर भेटियो त गम्भीर प्रश्नको। एकछिन है, अझै पुगेको छैन होला। यहाँसम्म आइपुग्दा वैज्ञानिकहरू बीचमा चेतना के हो भन्ने बारेमा दुईवटा विचारधारा छन्। ती दुई विचारधारामा सत्य यो नै हो भन्ने टुङ्गो लागिसकेको छैन। न्युरोसाइन्सलाई गिधीभित्र कसरी इलेक्ट्रोकेमिकल्सले विविध भावनाहरू उत्पादन गर्छन् भनेर प्रष्ट थाहा छ। त्यसलाई स्मृति र त्यो स्मृतिसँग सम्बन्धित भावना उत्पन्न हुनुमा कुन न्युरो ट्रान्समिटरको खेल हुन्छ भनेर राम्ररी थाहा छ। एक गोली दबाई खायो भने छटपटिएको मन शान्त हुन सक्छ। मानिसहरूले गिधीभित्र विविध रियालिटीहरूको अनुभव गर्न हेलुसिनोजेनिक ड्रगहरू खान्छन्। कुनै कुनै केमिकलले हामीलाई स्वर्गीय आनन्दको अनुभव गराउँछन्। अझै सजिलो तरिकामा भन्नुपर्दा भोक लाग्दा मुखभित्र भात हालेपछि हामी टन्न भएको अनुभव गर्छौँ अनि भोक हराउँछ। तर त्यो अनुभवकर्ता त सधैँ एकै नासको हुन्छ, होइन र? यो अनुभवकर्ता जसलाई हामी म भन्छौँ, यसले भोक अनुभव गर्छ अनि भुँडी टन्न हुँदा सन्तुष्टिको अनुभव गर्छ। यो अनुभवकर्ताले दुःख अनुभव गर्छ अनि समय बित्दै गएपछि सामान्यपनको अनुभव गर्छ। अनुभवकर्ताले शरीर दुखेको अनुभव गर्छ अनि पछि अन्य कुनै अनुभव गर्छ। अनुभवहरू आउँछन् जान्छन्, तर त्यो अनुभवकर्तामा केही परिवर्तन हुन्छ? हुँदैन। तर अनुभवकर्ताले आफूलाई अनुभवसँग आइडेन्टिफाई गर्यो भने हुन्छ। जुन भनेको पण्डितले दिएको नामसँग आफूलाई आइडेन्टिफाई गर्नु जस्तै हो। मेरो नाम बोक्सा हो, तर म बोक्सा होइन। म रिसको अनुभव गर्छु,
तर म रिस होइन। म शान्तिको अनुभव गर्छु तर म शान्ति होइन। म पानी छुन्छु अनि चिसो अनुभव गर्छु, तर न म त्यो पानी छुने औँला हुँ, न त्यो पानी हुँ, न त्यो चिसोपनको अनुभव हुँ। त्यसैले यो अनुभवकर्ता कसरी अस्तित्वमा छ भन्ने विषयलाई लिएर वैज्ञानिकहरू दुई धारमा बाँडिएका छन्। एक ग्रुपले अनुभवकर्ता अर्थात् चेतना गिदीको उत्पादन हो भन्छ। शरीर हुन्जेल मात्र हामीले अनुभव गर्छौँ। जब शरीर मर्छ अनि कार्बन कार्बनमा, नाइट्रोजन नाइट्रोजनमा, पानी पानीमा विलिन हुन्छ, तब यो अनुभवको खेल समाप्त हुन्छ। हाम्रो अस्तित्वको बारेमा बनेका व्याख्याहरूमा यो नै सबैभन्दा सठिक अनि सर्वमान्य व्याख्या हो। अर्को ग्रुपले चेतना गिदीको उत्पादन हुनै सक्दैन भन्छ। उनीहरूको अनुसार चेतना जुन बाल्यकालदेखि बुढेसकालसम्म, कठिन समयदेखि असल समयसम्म, सुख अनि दुःखमा एउटै अपरिवर्तित भएको देख्दा यो पनि स्पेस, टाइम र एनर्जी जस्तै यो ब्रह्माण्डको मूल तत्त्व हुनुपर्छ। अब चेतनाको अध्ययनमा पनि धेरै समस्याहरू छन्। जस्तै 1. यो चेतना केले बनेको हुन्छ भन्ने हामीलाई थाहा छैन। इलेक्ट्रोन, प्रोटोन कि हिग्स बोसोन। 2. यसलाई निरीक्षण गर्नु पनि सकिँदैन किनकि यो नै निरीक्षक हो। कुनै चेतनशील वैज्ञानिकले आफ्नो वा अरूको चेतनालाई निरीक्षण गर्न सक्दैन किनकि निरीक्षणकर्ता आफै चेतना हो, चाहे त्यो केओटिक अर्डर वा अर्गनाइज्ड केओसले गर्दा बनेको होस् वा यो जहिले पनि थियो। फेरि चेतना नन लोकल अर्थात् गिदीमा उत्पादन नभएको र गिदीमै सीमित नहुन पनि सक्छ भने देखाउने धेरै घटनाहरू छन्। जस्तै आउट अफ बडी एक्सपिरियन्सहरू, नियर डेथ एक्सपिरियन्सहरू र पुनर्जन्मको बारेमा गरेका धेरै अनुसन्धानहरूले चेतना शरीरभित्र मात्रै सीमित नहुन सक्ने देखाएका छन्। डाक्टर इयन स्टेभेन्सन अनि डाक्टर जिम टकरहरूले प्रायजसो बच्चाहरूमा देखिने पूर्वजन्मको यादहरूमा गरेको बृहत अनुसन्धान हेर्दा एउटा जन्मबाट अर्को जन्म बिचको सङ्क्रमण कालमा पनि गिदी नभएको बेलामा पनि स्मृतिहरू बचेको देखिन्छ। त्यसै गरी डाक्टर ब्रुस ग्रेसनको नियर डेथ एक्सपिरियन्स बारेमा भएको रिसर्च हेर्दा चेतना भनेको गिदीमा उत्पन्न भएको चिज नभई शरीर धारण गर्ने कुनै आत्मा जस्तो चिज हो भन्ने देखिन्छ। धेरै वैज्ञानिकहरूले नियर डेथ एक्सपिरियन्स भनेको शरीरमा अक्सिजनको अभाव वा अन्य कुराहरूले अनुभव हुने भ्रान्ति हो भन्छन्। तर धेरै त्यस्ता भेरिडिकल एनडिई केसहरू पनि छन् जसमा मानिस मर्छ, शरीरबाट बाहिर निक्लिन्छ, उसको मृत शरीर भएको अस्पताल कोठाभन्दा अरू कोठाहरू वा घर जान्छ, पछि शरीरमा फर्केर त्यस्तो कुराको बयान गर्छ जुन त्यो मरेको व्यक्तिले अपरेसन टेबलमा सुतिरहेको ठाउँबाट देख्नै सक्दैन थियो वा उसलाई उक्त विशेष कुरा थाहा हुनै सक्दैन थियो, तर उसले बयान गरेको कुरा पछि सत्य साबित हुन्छन्। नियर डेथ एक्सपिरियन्सको बारेमा अर्को अचम्मको कुरा कस्तो छ भने जो मानिसहरू त्यसरी मरेर शरीरबाट निक्लेर आफ्नो शरीर लडिरहेको डाक्टरहरू यताउति गरेको देखेर केही समय पश्चात फेरि फर्कन्छन्, उनीहरूको उक्त अनुभव पछि जीवन परिवर्तन भएको देखिन्छ। प्राय जसो तिनीहरू त्यसपछि रूपधनमा भन्दा प्रेम, दयामा ध्यान दिने, पहिले जस्तो व्यवहार भए पनि परोपकारी बन्ने, आध्यात्मतर्फ ध्यान दिने देखिएको छ। धेरै जस्तो एनडिई केसहरूमा अस्पतालमै काम गर्ने विश्वासयोग्य सर्जन, नर्स, एनेस्थेजियोलोजिस्ट, कतिपय बेला एनडिई अनुभव गर्ने मानिसहरू पनि मेडिकल फिल्डमै सम्बद्ध मानिसहरू भएकोले उनीहरूले ढाँटेका हुन् भन्न पनि मिल्दैन। यी कुराहरूले गर्दा हाम्रो अस्तित्व अनि म को हो भन्ने प्रश्न झन रहस्यमय बन्दछ। हामी साँच्चै के हौ त? अन्तिममा यो जेन क्वान पनि हल गर्ने कोसिस गरौँ। तिमी जन्मिनु अघिको तिम्रो मूल अनुहार कुन हो?